दर्शमान बाबु नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शमान बाबु अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमा आइरहनेछन्। दर्शमान बाबु देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शमान बाबु तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि। दुई सभापतिको समानान्तर गतिविधिले कांग्रेस फुटको डिलमा नेता कार्यकर्ता देखिए पार्टी एकताको पक्षमा। ओलीको आरोप सरकार प्रतिशोधमा उत्रियो, देश कसरी चल्छ भन्दै लगाए गम्भीर आरोप। देउबा पक्षको सम्मेलन रमेश लेखक र उमाकान्त चौधरीको प्रस्ताव गरियो पारित। देउबालाई विमानस्थलबाट महाराजगंज पुर्याउने सवारी चालक परे। ट्राफिक कारबाहीमा कानून आयोगद्वारा पदाधिकारी राजनीतिक दलको सदस्य हुन नपाउने सरकारले गर्दैछ नयाँ नियम लागू। हाजिर गरेर टाप कस्ने शब्दहरूको खोजीमा राष्ट्रिय स्वतन्त्र पार्टी के गर्ला त कारबाही? यस विषयमा विशेष जानकारी। शेरबहादुर देउबा गगन नेतृत्वको विशेष महाधिवेशन मान्दिन, अदालतको निर्णय स्वीकार गर्छु भन्दै दिए प्रतिक्रिया। ज्ञानेन्द्र साईको देउबालाई सिधा चुनौती, म हिन्दू हुँ भन्ने धक्कु लगाउने अनि हिन्दू राष्ट्र किन बेचेको त भन्दै लगाए गम्भीर आरोप। प्रदीप पौडेललाई प्रश्न, देउबा आएपछि पार्टी एकताको सम्भावना टरेको हो कि के हो त भन्दै गरियो प्रश्न। ग्यासको हाहाकार बारे सभामुखको चासो, मन्त्रीसँग लिए जानकारी, बर्सातमा भिज्दै लाइन लाग्नुपर्ने कारण के हो त? यस विषयमा विशेष जानकारी। शिक्षा क्षेत्रमा बौद्धिक बहस आवश्यकता रहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। धर्म सम्बन्धी बुदाको भाषामा भयो विवाद, विमलेन्द्र निधि र प्रकाश र महत बीच भयो कागज खोसाखोस। सनातन धर्मलाई राष्ट्रिय पहिचानको रूपमा अगाडि बढाउने कांग्रेसको इतर समूहको प्रतिबद्धता। शिक्षा विधेयक छलफलमा शिक्षक संगठनको संस्थागत सहभागिता सुनिश्चित गर्न सरकारले गर्दैछ माग। केपी ओलीलाई हटाउनु पर्छ भन्ने पात्र र प्रविधिलाई दुत्कार्नु पर्छ, नेकपा एमालेका नेता शेरधन राईको भनाई। नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सबै वामपन्थी शक्तिहरूका पहलहरू एकीकृत गर्न सके मात्रै उपलब्धि हासिल हुन सक्ने नेकपाका नेता शक्ति बस्नेतको भनाई। ग्यास अनुगमनमा होटल संघको आपत्ति, 5 तारे होटलको ग्यास मौजुदा कालोबजारी होइन भन्दै दिए प्रतिक्रिया। जेनजीको काँधमा चढेर देशलाई अँध्यारो युगतिर धकेलिन् षड्यन्त्रप्रति बाबुराम भट्टराईको चिन्ता व्यक्त। लोकतन्त्रको शक्ति फरक विचारलाई सम्मान गर्नुमा छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। मुलुक लफङ्गाहरूबाट शासित हुँदैछ, नेकपाका नेता घनश्याम भूषालको भनाई। बीपी र गणेश मानलाई कुनै पनि समूहभित्र कैद गर्न हुँदैन, नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको भनाई। शेरबहादुर देउबा सम्पत्ति शुद्धिकरण विभागमा उपस्थित हुनै पर्ने सरकारले गर्दैछ नयाँ नियम लागू। त्रिशुलीमा बाँसको पुल हाल्ने भनेर भरम फैलाउनेलाई गालामा मालिस गरिदिए पुग्छ भन्दै गृहमन्त्री सुदन गुरुङले दिए प्रतिक्रिया। गाली गलौजमा उत्रिन थाले पार्टी बैठक र प्रतिवेदन छल्दै हिँडेका केपी शर्मा ओली। इतर समूहले देउबालाई सभापति मानेर महाधिवेशन गर्ने गर्दैछ निर्णय। कांग्रेसमा इतर पनि छैन एकमत, मञ्चमै देखिएको ट्रेलरले हुँदैछ फुटको संकेत। कांग्रेस इतरको नेतामा शशाङ्क तोकिएसँगै भेलाको समापनमा गएनन् पूर्णबहादुर खड्का र शेखर कोइराला। निर्वाचनमा ठूलो दल नबने पनि कांग्रेसको राष्ट्रिय शक्तिको पहिचान कसैले पनि खोज्न नसक्ने गगन कुमार थापाको भनाई। बजाङ जान लागेका पूर्वाधार विकास मन्त्री लम्साल परी बिमारी, हेलिकप्टरबाट काठमाडौँ लिएर आउने तयारी। इतर समूहको राष्ट्रिय सम्मेलनबाट पारित प्रतिवेदन प्रति कांग्रेस संस्थापन पक्षको आपत्ति। अहिलेको प्राथमिकता कम्युनिस्ट पार्टी बीच एकता होइन, जनतासँग सम्बन्ध सुधार हो, शङ्कर पोखरेलको भनाई। अब पूरा समाचार। दर्शमान बाबु आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। संसदले चुनेको प्रधानमन्त्री संसदसँगै डराएर मध्यराती फेसबुकबाट हुङ्कार छोड्छ भने बुझ्नुपर्छ मुलुक सही ढङ्गले चलिरहेको छैन। प्रधानमन्त्री बालिन शाहको एक्लै लड्नु परेको छ भन्ने स्टाटसले शाक मात्र गिराएको छैन, बुझाइको धरातलमा पनि स्पष्ट पारिदिएको छ। संविधानको धारा 76(10) ले प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति जवाबदेही हुनुपर्छ भन्छ, तर 4 महिनामा एक पटक मात्र
संसदमा बोलेका प्रधानमन्त्री शाह राष्ट्रपतिको नीति तथा कार्यक्रम वाचन गरिरहँदा जुरुक्क उठेर हिँडेका थिए। बजेटमा छलफल सुन्न फुर्सद भएन। महिनाको पहिलो साता प्रतिसभामा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम राख्नुपर्ने नियमावलीको व्यवस्था मिचिएको छ। हुँदा संसदमा उठेका प्रश्नको जवाब फेसबुकबाट दिन थालेपछि टिप्पणी हुने नै भएको छ। यो एक्लै लड्ने बहादुरी होइन, संसदीय व्यवस्था माथिको अवज्ञा हो। प्रतिसभाको गत शुक्रबारको बैठकमा सत्तारूढ दल राजसपाका सांसदहरूले सरकारको काम कारबाहीलाई प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर गम्भीर असन्तुष्टि जनाएका थिए। राजसपा सभापति रवि लामिछानेका निकट मानिएका मनिष झा, रमेश परसाईले खुलेर आलोचना मात्र गरेनन्, कार्यशैली सुधार्न चेतावनीयुक्त सुझाव समेत दिएका छन्। जिना मसिना सुधारको प्रचारका लागि आम नागरिकको महसुस गर्ने तहमा सरकारले काम गर्न नसकेको आरोपका बीचमा आफ्नै दलहरूभित्र चुनौती तेर्सिएपछि चिडिएका प्रधानमन्त्रीले शनिबार मध्यराति फेसबुकमा स्ट्याटस लेखेर जवाब फर्काएका थिए। पार्टीभित्र एक्लै लड्नु परेको गुनासो गर्दै उनले लेखे, केही समय लाग्छ सही समय आउन, ढिलाइ होला तर गलत हुँदैन भनेर उनले स्ट्याटसमा स्पष्ट पारेका थिए। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ। कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। प्रधानमन्त्रीका क्रियाकलापप्रति राजसपाको संस्थापन समूह सन्तुष्ट नरहेको चर्चाका बीचमा शनिबार रातको स्ट्याटसमा सभापति लामिछानेतर्फ लक्षित रहेको बुझ्न कठिन देखिएको छैन। यसले राजसपाभित्र शक्ति सङ्घर्ष थप चर्काएको विश्लेषण भइरहेको छ। संसदीय अङ्कगणितमा बलियो हुँदाहुँदै पनि 4 महिनामै चौतर्फी घेरामा रहेका बालिन प्रधानमन्त्री शाहको आगामी कदम के होला अहिले नै स्पष्ट छैन, विश्लेषकहरू भनेका छन्। तत्काल केही भइहाल्ने अवस्था छैन, तर प्रधानमन्त्रीको साग पनि घटिरहेको छ। सरकारसँगै झन्डै 2/3 छ, तर काम 2 आना पनि भएको छैन। नेपाली औषधि लिमिटेडले नाफा कमायो, दुग्ध विकास संस्थानले घिउ बेच्यो, वायुसेना निगमले टिकट बिक्री बढायो। यही हो 4 महिनाको उपलब्धि। प्रधानमन्त्री शाहले यसलाई सरकारको ठुलो उपलब्धिका रूपमा व्याख्या गर्दै सरकारको सूचक मानेका छन्। तर केही संस्थाले नाफा कमाउनु 2/3 को सरकारको उपलब्धि होइन, नियमित प्रशासनिक काम हो। 35 वर्षमा यस्ता नाफा धेरै पटक कमाइएका छन्। त्यसैले पुराना पार्टीलाई जोगाउन सकेन भने नयाँको नाममा आएकाहरूले पनि त्यस्तै गफ लगाउन थालेपछि चिया पसलदेखि सार्वजनिक वृत्तमा टिप्पणी हुन थालेको छ, उनले बताइरहेका छन्। सरकारको मूल्याङ्कन अहिले मुख्य 2 कोणबाट भइरहेको छ। आन्तरिक राजनीतिक र बाह्य सम्बन्ध सञ्चालन। सुधारमा नाफामा चारैतिर एकैचोटि प्रहार गर्ने रणनीतिमा रहेका प्रधानमन्त्रीले आफ्नै दलभित्र ठिक ढङ्गले संयम र सन्तुलन कायम गर्न सकेनन्। विपक्षीसँगको सम्बन्ध पुरै कटेको छ। क्याबिनेटमा एकपछि अर्को निर्णय अदालतले उल्टाइदिएको छ। राजनीतिक नियुक्तिमा आसेपासे च्याप्ने पुरानै शैली दोहोरिँदा मेरिटोक्रेसीको ध्वजा उडिरहेको छ। सुकुम्बासी सहकारी पीडितसम्म आन्दोलित अवस्थामा छन्। अर्थतन्त्र चौपट छ भने महँगी आकाशिएको छ। तर प्रधानमन्त्री फेसबुकमा सुनेको भन्दा वास्तविकता फरक छ भन्दैछन्। वास्तविकता सडकमै छ। प्रधानमन्त्रीको सबैभन्दा बलियो मानिएको मधेसमा राजसभाभित्रको असन्तुष्ट सरकारका लागि अर्को चुनौती बढेको समेत बुझिएको छ। 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार लगाउने निर्णयले मधेसमा उकुस मुकुस भइरहेको अवस्था देखिएको छ। शुक्रबार प्रतिसभामा मधेसकै सांसद मानिएका मनिष झाले यो विषयमा प्रश्न उठाइसकेपछि अमरेश कुमार सिंहले पनि मधेसमा पदयात्राको तयारी गर्दै गरेको चेतावनी समेत दिएका थिए। यी सबै घटनाले स्पष्ट हुँदैछ असन्तुष्टि अब काठमाडौँको कोठामा होइन मधेसमा पुगेको छ भन्दै ती नेताले चेतावनी दिएका छन्। यता भने प्रधानमन्त्री बालेन शाह यस विषयमा एकदमै गम्भीर हुनुपर्ने देखिएको बुझिएको हो। यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानले सुनिश्चित गरेका आदिवासी जनजातिका हक अधिकारको संरक्षण र कार्यान्वयनका लागि आफ्नो पार्टी प्रतिबद्ध रहेको बताएका छन्। इलामको सूर्योदय नगरपालिका 10 फिक्कलमा शनिबारदेखि सुरु भएको एमालेको जनसङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आदिवासी जनजातिको अधिकार, भाषा, संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धनमा एमाले सधैँ प्रतिबद्धता रहेको बताएका छन्। उनले सबै समुदायको सहअस्तित्वलाई बलियो बनाउँदै राष्ट्रिय एकतालाई थप मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्। अध्यक्ष ओलीले एमाले विगतदेखि नै समावेशी लोकतन्त्र, सामाजिक न्याय र समान अवसर पक्षका वकालत गर्दै आएको दावी गरेका छन्। विभिन्न जात जातिको नाममा विभाजन र द्वन्द्व सिर्जना गर्नुभन्दा सबै समुदायको सहअस्तित्वका आधारमा अधिकार र अवसर प्रदान गर्दै राष्ट्रिय हितका केन्द्रित हुनुपर्ने उनको भनाइ समेत रहेको छ। बैठकमा लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको वर्तमान साङ्गठनिक अवस्था, आगामी कार्ययोजना, आदिवासी जनजातिका सवाल तथा समसामयिक राजनीतिक विषयमा छलफल
छलफल हुने बताइएको छ। महासङ्घको केन्द्रीय कमिटी बैठकले आदिवासी जनजातिका हक अधिकार तथा उनीहरूका सामाजिक सांस्कृतिक र राजनीतिक सभालाई आगामी कार्ययोजनामा समेट्ने विषयमा समेत छलफल गर्ने योजना रहेको जिकिर गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसको संस्थापन इतरले राष्ट्रिय भेलामा विभिन्न 5 प्रतिवेदनमा छलफल भएको छ। शुक्रबारदेखि यहाँ सुरु भएको 3 दिने भेलामा आज शीर्ष नेताहरू विमलेन्द्र निधिले राजनीतिक, डाक्टर प्रकाशन महतले आर्थिक, एनपी साउदले समसामयिक र रमेश लेखकले कानुन तथा विधान अनि उमाकान्त चौधरीले संगठन सम्बन्धी विस्तार प्रस्ताव प्रस्तुत गरेका छन्। नेता निधिले आज आफ्नो प्रतिवेदन पेश गर्दै भेलालाई विधान अनुसार बनाउन सम्मेलनमा परिणत गर्नको लागि प्रस्ताव गरेका थिए। प्रचार प्रसार समिति संयोजक मेन विश्वकर्माका अनुसार सबै प्रतिवेदनमाथि प्रदेशगत रूपमा छलफल गर्नुपर्ने आवश्यकता रहेको जिकिर गरिएको छ।